यादहरूको तीखो तीरले दुख्छ यो छाती, घर देशको दुःखद पीरले दुख्छ यो छाती। यादहरूको तीखो तीरले दुख्छ यो छाती, घर देशको दुःखद पीरले दुख्छ यो छाती। गाह्रो नै हुन्छ मुस्कुराउन देश छाडेपछि, गाह्रो नै हुन्छ मुस्कुराउन देश छाडेपछि। विदेशको रुखो जागिरले दुख्छ यो छाती, यादहरूको तीखो तीरले दुख्छ यो छाती। आँखा भित्र गढेको छ आमाको त्यो मुस्कान, आँखा भित्र गढेको छ आमाको त्यो मुस्कान। उनको मुस्कुराएको तस्बिरले दुख्छ यो छाती, यादहरूको तीखो तीरले दुख्छ यो छाती। हिँड्ने बेला मनभित्र पहिरो गएको थियो, हिँड्ने बेला मनभित्र पहिरो गएको थियो। विदाईको रातो अबिरले दुख्छ यो छाती, यादहरूको तीखो तीरले दुख्छ यो छाती। छटपटीमा बित्छ समय अनिदोमा रात, छटपटीमा बित्छ समय अनिदोमा रात। उनिएको त्यो तातो झिरले दुख्छ यो छाती, यादहरूको तीखो तीरले दुख्छ यो छाती। घर देशको दुःखद पीरले दुख्छ यो छाती। प्रिय दर्शक, प्रिय श्रोता, आदरणीय श्रेष्ठ आचार्य प्रभाका यिनै गजल हरफसँगै कार्यक्रम अतीतको डायरीको दैलो उघारे। अतीतको डायरीको पर्खाइमा बसिरहनु भएका तपाईँ सबैलाई हार्दिक स्वागत एवं अभिवादन। तपाईकै जीवनका भोगाईहरूको सङ्गालो कार्यक्रम अतीतको डायरीको यो नवीन श्रृङ्खलामा म हो तपाईको अन्तरङ्ग आवाजको सहयात्री साथी डम्बर विष्ट। जीवनको चक्र सरल र सोझो हुँदैन, उतार चढाव, बाङ्गो टिङ्गो र उथल पुथलको आँधी तुफान तय गर्नुपर्छ एक थान मानिसको जीवनले। तिनै उथल पुथलहरू भित्र केरिन्छन् जीवनका कथाहरू र बन्छन् अलिखित दस्तावेजहरू। लेख्न छुटाइएका व्यथाहरू, व्यक्त नगरिएका भुकाइहरू र कतै डायरीको पानामा टिपोट गरिएका कथाहरूको त्रिवेणी हो कार्यक्रम अतीतको डायरी। तपाईले छोडेका गाउँ बेसी र देउरालीका यादहरू, आटो पिठोका कथा र व्यथाहरू, एउटा जिन्दगीले तय गर्ने निकै लामो यात्राका सुखद र दुःखद अनुभूतिहरूको संग्रह पनि हो कार्यक्रम अतीतको डायरी। अतीतको डायरी नियमित रूपमा तपाईमाझ आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो हौसलाको लागि यो च्यानलमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरेर साथ दिनुहोला। तपाईको साथ नै अतीतको डायरीको मेरुदण्ड हो। केही दिन अघि हामीले तपाईमाझ रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 10 फलाटे घर भई हाल टेक्सास अमेरिकालाई कर्मथलो बनाउनु भएका प्रिय श्रोता श्रेष्ठ मित्र टिकाराम पुनले पठाउनु भएको नेपालदेखि अमेरिका सम्मको यात्रा संस्मरण पस्किएका थियौं। दुनियाँको एउटा गोलार्धबाट अर्को गोलार्ध पुग्ने यात्राको संस्मरण निश्चय नै लामो हुने र उहाँको यात्राको पूरा कथा सुनेर एउटा आम प्रवासी नेपालीले पराई मुलुकको माटोमा बगाउनु पर्ने रगत पसिना र संघर्षको कथा व्यथा सुन्नको लागि भाग 2 को प्रतीक्षा गर्न अनुरोध गरेका थियौं र तपाईमाझ उहाँको कथाको अर्को श्रृङ्खला लिएर आउने बाचा पनि गरेका थियौं। सम्भवतः अर्को एपिसोड अर्थात टिकाराम पुनको कथा भाग 3 मा उहाँको अमेरिकी यात्राको सम्पूर्ण वृत्तान्त समेटिनेछ। अतीतको डायरीको अर्को श्रृङ्खलामा टिकाराम पुनले पानामाको समुद्रमा बेहोरेको डुङ्गा दुर्घटना, अफ्रिकी मूलका मानिसले प्रहार गरेको धारिलो हतियारको जीव श्रृङ्ग पार्ने घटनादेखि बाटोमा भएको ट्रक दुर्घटनाको अत्यास लाग्दो कथा र अमेरिका प्रवेशका सबै घटनाहरू समेटिनेछन्। कृपया यो सामग्रीलाई अन्त्यसम्म हेर्नुहोला र टिकाराम पुनको यात्रा संस्मरणको अन्तिम एपिसोड एवं भाग 3 को प्रतीक्षा गर्नुहोला। कार्यक्रम अतीतको डायरीको आजको यो बसाइमा अब म ढिला नगरी तपाईलाई प्रिय मित्र टिकाराम पुनको जीवनको सत्य कथातर्फ जोड्ने अनुमति चाहन्छु। कहिले आँखामा आँसु बोकेर, कहिले ओठमा आँसु लिएर भए पनि बाँच्नै पर्ने रहेछ। जति पटक ढले पनि उठ्नै पर्ने र धुलो टकटक्याउँदै अर्को यात्रा तय गर्नै पर्ने जीवनको रीत रहेछ। जिन्दगी भन्ने यस्तै रहेछ। जीवनका उकाली ओरालीहरूमा कहिले चैत्रको घाममा डढियो त कहिले साउनको झरीमा पनि रुझियो। डढेर पनि बाँच्नु पर्ने, रुझेर पनि बाँच्नु पर्ने। कहीँ घाम, कहीँ छाया,
प्रकृतिको नियम नै उस्तो। मानिसको जीवनमा कुनै पनि कुरा निरपेक्ष छैन रहेछ। आज म आफ्नो यात्रा सफलताको खुसीमा रमाउन सकेको छु। थोरै भए पनि आफ्नो र आफ्नाहरूको जीवनमा खुसीको रंग भर्न सकेको छु। यही ज्ञान हो कुनै समय असफलताको डरलाग्दो बोझले किचिएर ऐया पनि भन्न नपाएको। पारिवारिक बिछोड र वियोगको रातमा म आज पनि तडपिएकै छु। भोलि फेरि एउटा यस्तो दिन आउनेछ म मिलनको खुसीमा रम्नेछु र उल्लासको रंगले पोतिनेछु। मलाई माफ गर्नुहोला, म केही भावनामा बहकिएँ। मैले तपाईलाई अघिल्लो श्रृंखलामा घरदेखि काठमाडौँसम्म बेहोर्नु परेको सुख दुःखको कथा सुनाएको थिएँ। जति जति म मेरो माटोबाट टाढा हुँदै जान्थे उति उति मेरो लागि दुःख र संघर्षको भारी थपिँदै जान्थ्यो। पैसा र पासपोर्ट फिर्ता मागेपछि हामीले नयाँ माध्यमबाट अमेरिकी यात्राको लागि तारन्तार ताकेता गर्यौं। नभन्दै नयाँ माध्यमबाट हाम्रो काम चाँडै हुने भयो। काठमाडौँको 3 महिना लामो त्यो पट्यार लाग्दो बसाई र त्यहाँ भोगिएको कोरोना महामारीको मारपछि हामी दाजुभाइको काठमाडौँदेखि दुबईसम्मको उडान तय भयो। त्यत्रो पर्खाइ र दुःखपछि गन्तव्यको लागि उड्न पाउँदा एकातिर हामी खुसी थियौं भने अर्कोतिर ती वृद्ध बुबा आमा, अबोध छोरा, प्रिय अर्धाङ्गिनी, बुवा आमा सरहका दाजु भाउजू, सन्तान जस्तै भाइहरू, सँगै खेले खाएका दोस्ती दौतरी, आफन्त र छरछिमेक छाडेर जानु पर्दा मन बेस्सरी गाँठो परेर आउँथ्यो र परेलाको दिलबाट सप्तकोशी बनेर पोखिन खोज्दथ्यो। हाम्रो यात्रा सामान्य अवस्थाको फगत एक थान यात्रा मात्र थिएन, एउटा ठूलो जोखिम पनि थियो। पाइला पाइलामा अवरोध निश्चित थियो। मलाई त्यो यात्राका हरेक रातहरूमा संकटले लखेटिरहेको हुन्थ्यो त प्रत्येक बिहानीहरूमा चुनौती पर्खिएर बसिरहेको हुन्थ्यो। घर परिवार, आफन्त, साथी सङ्गी र जन्मिएको हुर्किएको पाखा पखेरुसँगको बिछोडको पीडाले एक तमासले थिचिरहेको थियो। त्यो दिन काठमाडौँको रात्रि जीवन सुरु भइसकेको थियो। गोङ्गबु, ठमेल र दरबार मार्गका होटेल रेस्टुराँहरूमा मस्त जवानी चढ्न आँटेको थियो। मलाई कहिलेकाहीँ लाग्ने गर्छ मानिसहरू साँच्चीकै पसिनाको कमाई लिएर काठमाडौँको रात्रि जीवनमा जवानी भर्दा हुन् कि तिनको अन्य कुनै स्रोत हुँदो हो। काठमाडौँमा चारैतिर अनेक रंगका रंगी बिरंगी बत्ती बलिरहेका थिए। बिस्तारै हल्का गाढा रङको अँध्यारोले पनि आफ्नो प्रभुत्व जमाउन खोजिरहेको थियो। मामा गोविन्द बाठा, भाइ सन्दीप खत्री र म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यौं। मनभित्र वेदनाको जत्रो छाल उठेको भए पनि हामीले अनुहारको चमकलाई सामान्य अवस्थामै राख्ने प्रयत्न गरेका थियौं। हातमा हरियो पासपोर्ट, पेठ्यौमा थोत्रो झोला बोकेर हाम्रो विवश जिन्दगी निन्याउरो अनुहार पारेर लाइनमा बसेको थियो। रोजगारीको लागि साउदी, मलेसिया, कतार, दुबई, बहराइन लगायत अन्य खाडी मुलुकमा काम गर्न जाने दाजुभाइ दिदी बहिनीहरूको एयरपोर्टमा निकै लामो लाइन लागेको थियो। उनीहरूको श्रम भिसा थियो भने हाम्रो भिजिट भिसा थियो। लाइनमा पालो कुर्दा कुर्दा खुट्टाका पिण्डुला बटारिन थालिसकेका थिए। केही बेरको पर्खाएपछि हामी बल्ल तल्ल बोर्डिङ पास लिने ठाउँमा पुग्यौं। दुर्भाग्य नै भन्नुपर्छ, हामीले त्यस दिन बोर्डिङ पास पाएनौं। आजभोलि दुबईको भिजिट भिसामा यात्रा गर्न सरकारले प्रतिबन्ध लगाएको छ भनेर हामीलाई एयरपोर्टबाट फिर्ता गरिदियो। त्यत्रो पर्खाएर अनेकन हण्ड ठक्करपछि तय भएको यात्रा विमानस्थलमा पुगेपछि क्यान्सिल भएको कुराले नराम्रोसँग झट्का दियो। उही निराशा, उही भारी मन लिएर हामी फेरि फर्किएर गोङ्गबुको पुरानै होटेलमा बास बस्न आइपुग्यौं। होटेलमा पुगेपछि हाम्रो यात्राको चाँजो पाँजो मिलाउने मान्छेलाई फोन गरेर सबै घटनाक्रम बताएपछि उसले अब भोलि तपाईहरूको यात्रा फिक्स हुन्छ भनेर त्यतै कतै बस्नुहोस् भन्ने सल्लाह दियो। होटेलमा अबेर फर्किएको हुँदा हामी त्यो रात खाना नखाई सुत्यौं। भोलिपल्ट रातिको 10 बजेतिर हामी फेरि उसै गरी एयरपोर्टमा गयौं। नभन्दै त्यो दिन हाम्रो उडान हुने भयो। विमानस्थल सुरक्षाका सबै प्रोटोकल पूरा गरेर हामी दुवै दाजुभाइ हवाई जहाज चढ्यौं। प्लेन चढेपछि आफन्त भने पनि साथी भने पनि हामी दुई दाजुभाइ मात्र थियौं। घर परिवार, गाउँठाउँ सबै छोडेर लामो समयको जोखिमपूर्ण यात्राको लागि हामी तयार भएर प्लेन चढिसकेका थियौं। जन्मिएको माटो छोडेर घर फिर्तीको कुनै ग्यारेन्टी नभएको यात्रामा निस्कँदा मन एक तमासले डुल्दो रहेछ। आमाले उसै गरी बिहान सबेरै उठेर घर धन्दा, चुलो चौकाको काम गर्नु पर्दो हो। बुबाको मेलापात, श्रीमतीको एक्लो संघर्ष, सानो छोराको ताते ताते हिराई जस्ता थुप्रै चित्रहरू मानसपटलमा आउने जाने गरिरहे। मन बहलाउन मोबाइलमा इयरफोन घुसारेर नेपाली गीत सुन्न लागे। मोबाइलमा पहिले नै डाउनलोड गरिराखेको नरेन्द्र प्यासीले गाउनु भएको गीत बज्न थाल्यो। काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले म, याद आयो आफ्नै गाउँको धेरै टाढा पुगिहाले म।
त्यस्तै 4-5 घण्टाको हवाई यात्रापछि हामीले दुबईको आबुधाबीमा अवतरण गर्यौं। आबुधाबी पुगेपछि हामी एउटा होटेलमा गएर बस्यौं। त्यहाँ त्यस्तै 1 हप्ता जति हाम्रो बसाइ भयो। जीवनका हजार सपना र आवश्यकताले हुत्याएर दुबईसम्म पुगेका हामी जस्ता थुप्रै यात्रुहरू थिए त्यहाँ। भाइ सन्दीप र मैले रुकुमदेखि काठमाडौँसम्मको गोलचक्कर सँगसँगै मारेका थियौं र दुबईसम्म सँगै आएका थियौं। काठमाडौँमा रहँदा बस्दा सुख दुःख आरोह अवरोह अभावका कैयन झरीहरूमा हामी दाजुभाइ सँगै रुझेका थियौं। तर त्यो लामो यात्रा सँगसँगै गर्नलाई हामीलाई हाम्रो भाग्यले साथ दिएन। भाइ सन्दीपलाई दुबईमै छोडेर बाँकी यात्रा गर्नुपर्ने परिस्थितिले असाध्यै नरमाइलो लागिरहेको थियो। नेपालदेखि दुबईसम्म सँगै आएका काठमाडौँमा कोरोना कहर र थुप्रै सुख दुःखका क्षणहरू सँगै साटेका भाइ सन्दीपसँगै बाँकी यात्रा पूरा गर्ने मेरो चाहना र आकांक्षा हुँदाहुँदै पनि चाहेको जस्तो हुन सकेन। मैले अलि अगाडि यात्रा गर्नुपर्ने भयो भने भाइ सन्दीप पछाडि आउने निर्णय भयो। दुबईमा 1 हप्ता बसेपछि मेरो लागि गिनी भन्ने अफ्रिकी मुलुकको भिसा तयार भइसकेको थियो। छुट्टिने मन नहुँदै पनि भाइ सन्दीपबाट छुट्टिएर जनेश थापा, राजु खनाल, भीमबहादुर दाई र म एउटै थ्रुबाट गएका थियौं। दुबईबाट अर्को देशमा जानका लागि चाहिने आवश्यक सबै प्रमाणपत्रको चाँजो पाँजो मिलाएर हामीलाई त्यहाँको अन्तर्राष्ट्रिय विमानस्थलसम्म लगियो। त्यहाँबाट पनि हामीलाई सजिलै जान दिएन। दुबईको अध्यागमन विभागले हामीलाई यात्राको अनुमति नदिएपछि हामी फेरि फिर्ता भएर पहिले बसेकै होटेलमा आएर बस्यौं। जति अवरोध आए पनि जति झन्झट बेहोर्नु परे पनि हामी कुनै पनि हालतमा त्यहाँबाट अघि बढ्नै पर्दथ्यो। त्यसकारण फेरि भोलिपल्ट सबै प्रमाणपत्र मिलाएर अफ्रिकी मुलुक गिनीको लागि हामीले उडान भर्यौं। दुबईबाट उडेपछि विभिन्न देशको आकाश छिचोलेर हामी लगातार उडिरह्यौं। विभिन्न मुलुकबाट 3वटा जहाज चढेर निरन्तर 24 घण्टाको हवाई यात्रापछि बल्ल कल्ल अफ्रिकी मुलुक गिनी पुगियो। त्यहाँ पुग्दा मलाई यो भूगोलको अर्कै दुनियाँमा पुगे झैं लागिरहेको थियो। म त्यो भन्दा अघि मलेसिया पनि बसेर आइसकेको थिएँ। मैले त्यहाँ मलेसिया, नेपाल, दुबई लगायत अन्य देशका मानिसहरू भन्दा बिल्कुलै फरक मानिसहरू देखे। त्यहाँको सडकमा कालो रङका अग्ला होचा मानिसहरूको हुल थियो। उनीहरू आम एसियन मूलका मानिसहरू भन्दा बिल्कुलै बेग्लै थिए। उनीहरूको भाषा, त्यहाँको मौसम, रीति संस्कृति, खानपान, उठ्ने बस्ने तरिका सबै थोक फरक थियो। हाम्रो वरपर चारैतिर काला न काला मान्छेहरू मात्र थिए। उनीहरूले जिउ ढाक्न शरीरमा च्यातिएको मैलो र झुत्रो कपडा लगाएका देखिन्थे। नाक कान खोलेर ठूला ठूला प्वाल पारिएको थियो। धुलै धुलो मात्र भएको धुलौटे सडकको चारैतिर उनीहरू आफ्नै धुनमा कोही दौडिँदै थिए त कोही आफ्नै सुरमा यताउति गरिरहेका थिए। त्यहाँ कतै थोत्रो जस्ता पाताको छाना लगाइएको मन्दिर जस्तै ससाना घरहरू थिए भने कतै सिमेन्ट लगाइएका थोत्रा घरहरू थिए। त्यहाँका मानिसको हाउभाउ र आफ्नै सुरमा गरेको कोलाहाल देख्दा मनभित्र एक प्रकारको भयले बास गर्न थालेको थियो। ती मानिसहरू र हाम्रो बीचमा कुनै पनि कुरामा समानता थिएन। उनीहरूको भाषा, हाउभाउ, वेशभूषा हामीसँग केही पनि मिल्दैनथ्यो। उनीहरूले केही नबोले पनि हामीले उनीहरूको भाषा नबुझे पनि एउटा कुरा संसारको जुनसुकै कुनाको मानिसले पनि सहजै बुझ्न सक्दथ्यो। त्यो भनेको उनीहरू चरम गरिबीको सामना गरिरहेका छन्। उनीहरू रोग, भोक र शोकसँग दिनहुँ सङ्घर्ष गरिरहेका छन्। तिनको मुजा परेको अनुहार, च्यातिएका कपडा, फुस्रो छाला र दुब्लो पातलो शरीरले उनीहरूको गरिबी, अभाव र सङ्घर्षको उजागर गरिरहेको थियो। आफ्नो मुलुकमा सामाजिक सुरक्षा, अवसर र सुरक्षित भविष्य नदेखेर पृथ्वीको सिङ्गै भूखण्डको यात्रा सुरु गरेको मैले गिनी पुगेपछि नेपाल भन्दा कैयौं गुणा खराब परिस्थिति झेलिरहेका देशहरू पनि यो दुनियाँमा रहेछन् भन्ने कुरा राम्ररी बुझ्ने मौका पाए। यताउता नजर डुलाउँदै मनको मन्थन गरेरै हामी टहलिएका थियौं। केही समयपछि हाम्रो यात्रा सहजीकरण गर्ने मान्छे हामीलाई लिन आयो। उसले हामीलाई लिएर एउटा होटेलमा पुर्यायो। त्यो होटेलमा हामी जस्तै अरू 5 जना नेपाली पनि रहेछन्। परदेशको ठाउँ, परदेशमा नेपाली त टाढाको कुरा। दोस्रो मुलुक थाइल्याण्ड, बर्मा, दार्जिलिङ, सिक्किम र भुटानका नेपाली भाषी देख्न पाउँदा पनि मन असाध्यै हलुङ्गो हुँदो रहेछ, खुसीले रमाउँदो रहेछ। हामी सबैले एक आपसमा अनौपचारिक परिचय गर्यौं। हामीले त्यो रात त्यही गुजार्नु पर्ने भयो। केही समयपछि हाम्रो यात्रा सहजीकरण गरिरहेको मानिसले प्लास्टिकको पोकामा तातो न तातो एकदमै खल्लो पानी र गुलियो स्वादको खाना ल्याएर दियो। खाने मन नहुँदै पनि हामीले खायौं, किनकि हामी बाँच्नको लागि मात्रै भए पनि त्यो खाना खानै पर्ने बाध्यता थियो। त्यस दिन मैले हाम्रो पाखा पखेरुमा चल्ने शीतल हावा, गुर्सुम ढुङ्गाको तापबाट
मुहान फुटेर बगेको चिसो र सफा पानी, गाउँमा आमाले बनाएको सिस्नो र ढिँडो खुब सम्झे। त्यो एउटा फगत सम्झना मात्र थियो। यथार्थमा हामी नेपाली परिवेश भन्दा निकै टाढा पुगिसकेका थियौं। भोलिपल्ट एकजना भारतीय मूलको मानिसले मेरो अन्तर्वार्ता लियो। उसले सोधेका सबै कुराको जवाफ मैले अंग्रेजी भाषाबाटै दिएँ। केही समय अन्तर्वार्ता लिएपछि उसले अब भोलि तिम्रो उडान हुन्छ, तयार भएर बस भन्यो। हामी सबैले त्यहाँबाट अर्को यात्राको लागि आफ्नो तयारी गरेर बस्यौं। त्यहाँबाट हाम्रो यात्रा काजापालाङ, बार्सिलोना, बोलिभिया, पानामा हुँदै मेक्सिको सिटीसम्म हुने भनेर भनिएको थियो। लामो यात्राको क्रममा अझै अगाडि बढ्न पाइने कुराले एकातिर हामी खुसी थियौं भने अर्कोतिर यसपछिको यात्रा कस्तो होला, बाटोमा कस्तो खालको समस्या बेहोर्नु पर्ला भन्ने खुद्दुली चिन्ता र भयले गर्दा मन एकदमै बेचैन भएको थियो। अब गिनीबाट हाम्रो उडान हुनेवाला थियो। हामी सबैले आफ्नो तयारी गरेर हातमा ट्राभल डकुमेन्ट बोकेर तयार भएर बस्यौं। त्यो यात्रामा हामी जम्मा 10 जना नेपाली थियौं। अंग्रेजी बोल्न जान्ने र नजान्ने गरी हामीलाई 2 समूहमा विभाजन गरियो। त्यही 10 जना मध्ये अंग्रेजी बोल्न नजान्ने 5 जनालाई बोलिभियाको रूट प्रयोग गरेर पठाउने र अंग्रेजी बोल्न जान्ने हामी 5 जनालाई युरोपियन रूट प्रयोग गरेर पठाउने गरी चाँजो मिलाइयो। गिनीबाट करिब 12 घण्टाको हवाई यात्रापछि हामी बार्सिलोना पुग्यौं। गिनीबाट बार्सिलोना जाँदा मलाई कम्पनीको बोस, अरु 3 जना मेरो स्टाफ र अर्को 1 जनालाई सहयोगी बनाएर कागजपत्र मिलाइएको रहेछ। बार्सिलोनाको अध्यागमन विभागले हाम्रो पासपोर्ट, ट्राभल डकुमेन्ट र अन्य सबै कागजात हेरेर केरकार गरे। केही समयको केरकारपछि ती सबै कागजपत्र नक्कली भएको पुष्टि भएपछि त्यहाँको अध्यागमनले हामी जहाँबाट त्यहाँ पुगेका थियौं त्यही देश फिर्ता हुनुपर्ने उर्दी जारी गरिदियो। हामीलाई त्यहाँबाट गिनी फिर्ता हुनुपर्ने भनिए पनि तुरुन्तै फिर्ता गराइएन। युरोपियन राष्ट्रमा तुलनात्मक रूपमा यसै पनि चिसो वातावरण हुन्छ। बार्सिलोनाको चिसो मौसम, चिसो हावापानी र सिमेन्टको भुइँमा 12 घण्टासम्म भोकै बस्नु पर्यो। बन्दी बनेर बस्नु पर्दा मानिसलाई 1 मिनेटको समय पनि वर्ष दिनभन्दा लामो लाग्दो रहेछ। गिनीबाट उडान भर्दा हामीमा जुन खालको उत्साह देखिएको थियो त्यो उत्साह अब हामीसँग बाँकी थिएन। बार्सिलोनाबाट हाम्रो यात्रा उल्टो दिशातर्फ हुने कुरा लगभग फिक्स भइसकेको थियो। अभागी खप्पर जता जान्छ उतै ठक्कर भने झैं हामी जहाँ जहाँ पुग्थ्यौं त्यहाँ एउटा न एउटा समस्या आइलाग्थ्यो र हाम्रो शरीरको आधा मासु खाएर जान्थ्यो। मनभित्र अनेकन पीडाको छाल हिमाल बनेर उठिदिन्थ्यो र हाम्रो भविष्यको क्यानभासमा कोरिएको चित्र छोपिदिन्थ्यो। एक पटक होइन, 2 पटक होइन, बारम्बार हामीलाई नियतिले लखेटिरहेको थियो। हामी शारीरिक र मानसिक रूपमा थाकिसकेका थियौं। आफ्नो मस्तिष्क पनि आफैलाई गहरौं लाग्न थालिसकेको थियो। अब कता लैजान्छ र के गर्छ भन्ने चिन्ताको कुहिरोले हृदयको क्षितिज सर्लक्क छोपिदिएको थियो। म ब्लगहरू, साहित्यिक विधाका विभिन्न विधाहरू चाहर्दै हिँड्ने मान्छे। त्यो बेला मैले आदित्य लिम्बुका गजलका केही शेरहरू सम्झेर मन बुझाउने प्रयास गरेँ। आदित्य लिम्बुले आफ्नो ब्लगमा लेखेका थिए, मिलन बिछोड हाँसो रोदन जिन्दगीका रीत बने। मिलन बिछोड हाँसो रोदन जिन्दगीका रीत बने। अँधेरीमा झरे आँसु बिहानीका शीत बने। पुरानाती घाउ बल्झी ज्वार भाटा मनमा उठ्दा। पुरानाती घाउ बल्झी ज्वार भाटा मनमा उठ्दा। कैयौं पीडा गजल बने, कैयौं पीडा गीत बने। जिन्दगीको यात्रा बीच यात्री धेरै मिले पनि मझधारामा एक्लै भाछु सबै यात्री अतीत बने। मिलन बिछोड हाँसो रोदन जिन्दगीका रीत बने। अँधेरीमा झरे आँसु बिहानीका शीत बने। साँच्चै म जिन्दगीको मझधारामा एक्लै भएको थिएँ त्यो बेला। अपराधीलाई अड्डा सार गरे झैं कहिले यता र कहिले उता पारेर हामीलाई ओसार पसार गरिनै थियो। बार्सिलोनाको अध्यागमनले त्यहाँबाट जहाजमा राखेर फेरि गिनीको एयरपोर्टमा ल्याएर छोडिदियो। नक्कली कागजपत्र बनाएर गिनीबाट बार्सिलोना प्रवेश गर्ने प्रयास गरेको कुरा थाहा पाइसकेपछि हामीलाई गिनीको अध्यागमनले सजिलै छाड्नेवाला थिएन। गिनीको अध्यागमनले हामीलाई 48 घण्टासम्म एयरपोर्टमै नियन्त्रण गरेर राखिदियो। एयरपोर्टमा 48 घण्टासम्म अध्यागमनको नियन्त्रणमा बस्नु पर्दाको पीडा बयान गरेर साध्य नै छैन। खाना त परको कुरा, तिर्खा लाग्दा पिउने पानी समेत हामीसँग थिएन। पिउने पानी माग्दा पनि अध्यागमनका कर्मचारीले सुनेको नसुनै गरे। लगातार 48 घण्टादेखिको भोक, तिर्खा, अनिदोसँगै त्यहाँको गर्मी र लामखुट्टेको टोकाइको पीडा बयान गरेर साध्य छैन।
अफ्रिकी मुलुकको चर्को गर्मी र गर्मीमा चल्ने तातो हावा सहेर बस्नु पर्दा हाम्रो शरीरमा एकमुठी प्राण मुस्किलले बचेको थियो। त्यो बेला अध्यागमनमा मानिसको आवत जावतको चाप र कोलाहल सुनिसक्नु थिएन। निकै प्रयास गरेपछि हामीलाई त्यहाँको अध्यागमनले छाडिदियो। त्यो सकसपूर्ण वातावरणबाट 48 घण्टापछि धौ धौ बाहिर निस्कन पाउँदा निकै हल्का महसुस भयो, मानव हामी मृत्युको नजिक पुगेर फर्किएका छौं। हामी त्यहाँबाट बाहिर निस्किए पनि सबै सरसामान राखेको हाम्रो झोला भने अध्यागमनले उतै राखिदियो। अध्यागमनबाट खाली हात निस्किएपछि सम्पत्तिको नाममा हामीसँग शरीरको कपडा मात्र बाँकी थियो। अध्यागमनबाट बाहिर निस्किएर हामीले हाम्रो रुट गाइडरसँग सम्पर्क स्थापित गर्ने प्रयास गर्यौं। रुट गाइडरको सम्पर्कमा गएपछि उसले हामीलाई त्यहाँको एउटा घरमा लिएर गयो। लामखुट्टीको टोकाई, चर्को गर्मी, तातो हावा र पिण्डाले शिथिल भएको शरीरलाई हामीले त्यहाँ 1 हप्ता जति आराम दियौं। हाम्रो पासपोर्टमा नक्कली भिसा हानेर बार्सिलोना प्रवेशको प्रयास गरेको थाहा पाएपछि त्यो देशबाट हुने सम्पूर्ण उडानमा हामीलाई यात्रा गर्न प्रतिबन्ध लगाइएको थियो। अफ्रिकी मुलुक गिनी र गिनीको छिमेकी मुलुक गिनी बिसाउ काजु उत्पादनको लागि प्रख्यात मानिन्छन्। नेपालमा हामीले काजु महँगो मूल्य तिरेर खानुपर्ने अवस्था छ भने त्यहाँ जताततै काजुको बोटले बनेका झाडीहरू प्रशस्त मात्रामा देख्न सकिन्थ्यो। गिनी र गिनी बिसाउ खुल्ला सिमाना भएका छिमेकी राष्ट्रहरू हुन्। त्यहाँ एउटा देशबाट अर्को देशमा जानलाई भिसा चाहिँदैन। जसरी नेपाल र भारतका मानिसहरूलाई एक अर्काको देशमा आवत जावत गर्न पासपोर्ट र भिसा केही पनि चाहिँदैन, ठीक त्यस्तै व्यवस्था त्यहाँका यी दुई मुलुकहरूमा पनि रहेछ। गिनीको अध्यागमनले हामीलाई कालो सूचीमा राखेपछि हामीलाई त्यहाँबाट अर्को मुलुक निस्कन असाध्यै गाह्रो बनिसकेको अवस्था थियो। त्यो थोत्रो घरमा 1 हप्ताको बसाएपछि हामी गिनीको छिमेकी देश गिनी बिसाउ पुग्नु पर्ने भयो। एउटा ट्याक्सीमा 10 जना नेपालीलाई राखेर हाम्रो रुट गाइडरले गिनी बिसाउ पुर्यायो। एउटा सानो ट्याक्सीमा गरेको त्यो यात्रा हाम्रो लागि असाध्यै कष्टकर बन्न पुग्यो। एउटा सिटमा डबल ट्रिपल मानिस खादिएर बसेका थियौं भने कोही ट्याक्सीको डिक्कीमा कुचिएर बसेका थियौं। अमेरिकी यात्राको रहर र महत्वाकांक्षाको हुरीसँग बग्दै बग्दै विश्वको अर्को कुनामा पुगेर त्यो अकल्पनीय दुःख झेल्ने पीडा बेहोर्ने मानिस हामी मात्र थिएनौं। गिनी बिसाउमा पनि हामी जस्तै अरू नेपाली दाजुभाइहरू पुगेका रहेछन्। गिनी बिसाउ पुगेपछि हामी भित्र काम बन्ने झिनो आशा कायमै थियो। रुट गाइडरहरूले पनि हाम्रो यात्रा अगाडि बढाउन भरमग्दुर प्रयास गरे, तर ती सबै प्रयासहरू नकाम सिद्ध भइरहेका थिए। आज भोलि पर्सि गर्दा गर्दै हामी त्यहाँ पुगेको 3 महिना बितिसकेको थियो, तर त्यहाँबाट अघि बढ्न सकिने सम्भावनामा 19 को 20 पनि प्रगति भएको थिएन। अन्ततः रुट गाइडरले पनि हार मान्यो र हामी दुबई फिर्ता हुनुपर्ने भयो। अफ्रिकी मुलुक गिनीदेखि बार्सिलोना र गिनीबाट गिनी बिसाउनीमा रहँदा बस्दा अमेरिकामा बस्ने प्रेमराज केसी, भाइ जोकेन्द्र केसी र मेरो अर्को एकजना साथीले मलाई निकै हौसला प्रदान गर्नुभयो। प्रेम र जोकेन्द्र बाहेक अर्को साथीको नाम मैले विशेष कारणवश यहाँ उल्लेख गर्न सकिन। यी 3 जना आफन्तहरूले म हारेको बेला, म थाकेको बेला, सबै आशा सकिएर निराश बनेको बेला मलाई हौसलाको बलियो बैशाखी दिनुभयो र म फेरि उठेर हिड्न सुरु गर्ने प्रेरणा प्रदान गर्नुभयो। आफूलाई अप्ठ्यारोमा परेको बेला कसैले दिने सामान्य सहानुभूति र हौसला पनि जीवनको अमूल्य निधि बनिदिँदो रहेछ। प्रेमराज केसी, जोकेन्द्र पुन र अर्को एकजना साथीप्रति म सदैव ऋणी रहिरहनेछु। गिनी बिसाउको 3 महिना लामो कष्टपूर्ण बसाएपछि त्यहाँबाट दुबई फर्किएँ। दुबई, गिनी, बार्सिलोना, गिनी बिसाउ हुँदै फेरि दुबईको गोलचक्कर मार्दा मार्दा म निकै थाकिसकेको थिएँ। दुबई फर्किएको केही दिनपछि म अचानक बिरामी परेँ। सुरुमा सामान्य ज्वरो आउने र पछि बिस्तारै बढ्दै जाने, टाउको बेस्सरी दुख्ने, खाना पटक्कै नरुच्ने, शरीरमा ससाना बिमिरा आउने, फियो बढ्ने, आँखा दुख्ने, जिउ कट दुख्ने, थकान महसुस हुने, पेट दुख्ने, पखाला लाग्ने, सुक्खा खोकी लाग्ने, कब्जियत हुने, वाकवाकी लाग्ने, नाडीको गति सुस्त हुँदै जाने, एक किसिमको छटपटी र बेचैनी बढ्दै जाने, शरीर कमजोर हुँदै जाने र दिशा पातलो हुने जस्ता लक्षणहरूले मलाई नराम्रोसँग कमजोर बनाउँदै लैजान थाल्यो। मैले त्यस्तो बेलामा सकेसम्म शरीर र मस्तिष्कलाई आराम दिनुपर्दथ्यो। धेरै मात्रामा झुलिलो पदार्थ खाने र सफा पानी प्रशस्त मात्रामा पिउने, प्रोटिन तथा भिटामिन युक्त खानेकुरा खाने गर्नुपर्दथ्यो। तर एउटा प्रवासी, अझ भनौं भूगोलको चक्कर लगाउँदा लगाउँदै पराई मुलुकमा शरणार्थी झैं बन्न पुगेको म बुबुरो परदेशीको नसिबमा यस्तो कुरा कहाँबाट प्राप्त हुन्थ्यो र? दुबईमा पनि हाम्रो बसाई 3 महिना लम्बियो। दुबईमा म जस्ता थुप्रै नेपाली थिए। उनीहरू पनि आफ्नो समस्यासँग जुझिरहेका थिए।
त्यो समयमा मैले भोग्नु परेको शारीरिक र मानसिक पीडाको कुरा गरी साध्यै छैन। मलाई आफ्नो जिन्दगी आफैसँग बोझ लाग्न थालिसकेको थियो। मैले सीमित साथीभाइ बाहेक कसैलाई पनि आफ्नो मनको व्यथा भनिन, बरु आफै भित्र व्यथा लुकाएर आफै जलिरहे। घर परिवारलाई भनौं भने उनीहरूले अनावश्यक चिन्ता गर्ने डर थियो। चिने जानेका सबैसँग मनको व्यथा र विरह पोखौं भने पनि त्यसको कुनै अर्थ थिएन। यिनै र यस्तै यस्तै कारणहरूले गर्दा म चुपचाप आफै भित्र जलिरहेको थिएँ। टाइफाइडले गालेर मेरो शरीर एकदमै जीर्ण भइसकेको थियो। त्यति बेला मसँग औषधि किन्ने पैसा समेत थिएन। प्रवासको त्यो कष्टसाध्य दिनमा मलाई अमेरिकामा बस्ने मेरा आफन्तहरू विनोद पुन र विक्रम पुनले आफूले सकेको आर्थिक सहयोग समेत गर्नुभयो। म उहाँहरूले त्यो कठिन अवस्थामा लगाएको गुणलाई कहिल्यै बिर्सन सक्दिन। म माथि जस्तो सुकै समस्या आइलागे पनि मेरो समस्या घरका कुनै पनि सदस्यलाई बताइन, किनकि म चाहन्थे म तनावमा भए पनि मेरो कारणले मेरो परिवारलाई कुनै पनि हालतमा तनाव नहोस्। 2 दिनको यो जीवनमा भोग्नु पर्ने जति सबै पीडा म आफै भोग्छु, तर मेरो परिवारलाई सबै प्रकारको तनाव, पीडा र हैरानीबाट टाढै राख्छु। यो मैले मनै मन गरेको प्रतिज्ञा थियो। डाक्टरको सल्लाह अनुसार नियमित औषधि खाएपछि मलाई बिस्तारै सन्चो हुँदै गयो। दुबईको 3 महिना लामो कष्टकर बसाइपछि फेरि हामी आवश्यक सबै कागजपत्र मिलाएर गन्तव्यको लागि उडान भर्ने तयारी गर्न थाल्यौं। म सहित अन्य 10 जना नेपालीहरूको समूह ब्राजिलको लागि उड्यौं। दुबईबाट ब्राजिलको लागि उड्दा हाम्रो मनमा फेरि कतै पहिलेकै जस्तो झन्झट हुने हो कि फेरि फिर्ता भएर यतै आउनु पर्ने हो कि भन्ने चिन्ताले पिरोलिरहे। यस पटकको हाम्रो रुट इन्डिया हुँदै ब्राजिलसम्मको तय भएको थियो। दुबईबाट 3 घण्टाको हवाई यात्रा गरेपछि हामी भारतको दिल्ली स्थित विमानस्थलमा अवतरण गर्यौं। दिल्लीबाट 6 घण्टाको हवाई यात्रा गरेपछि इथियोपिया पुग्यौं। इथियोपियालाई ट्रान्जिट बनाएर 12 घण्टा लामो हवाई यात्रा गरेपछि हामी जसोतसो ब्राजिल पुग्यौं। यस पटक भने हामीलाई भाग्यले साथ दियो। ईश्वरको कृपाले गर्दा हामीले अघिल्लो पटकको यात्रामा भोगे जस्तो अनावश्यक हैरानी र तनाव यस पटक बेहोर्नु परेन। यहाँको अति व्यस्त दैनिकीका कारण सबै घटनाक्रम यो एपिसोडमा समेट्न सकिन। म मृत्युको मुखबाट बचेको मान्छे हुँ। पुर्खा र पितृको आशीर्वाद एवं ईश्वरको असीमित अनुकम्पाले आज म मेरो जीवनको अत्यास लाग्दो कथा, अत्यास लाग्दो भोगाई तपाईलाई सुनाउँदैछु। पानामाको समुद्रमा डुबुवा दुर्घटना हुँदा 3 जना नेपाली र 1 दर्जन इन्डियन एवं बंगालीको मृत्यु भएको थियो। उनीहरूको लास आजसम्म पनि फेला परेको छैन। सायद त्यो दुर्घटनामा मृत्यु भएका मानिसको लास अब फेला पनि पर्दैन होला। त्यो दुर्घटनाबाट मैले कसरी आफ्नो ज्यान जोगाएँ, अफ्रिकी मूलका मानिसले हाम्रो समूहमाथि धारिलो हतियार प्रहार गर्दा कसरी बाँचियो, हामी चढेको ट्रक दुर्घटना हुँदा कति दुःख बेहोरियो, यी सबै मेरो जीवनको अत्यास लाग्दो कथा र अमेरिका प्रवेशका सबै घटनाहरू तपाईलाई अतीतको डायरीको अर्को एपिसोडमा सुनाउनेछु। स्वदेश तथा विदेशमा बस्नुहुने मेरा सम्पूर्ण आफन्त, साथीभाइ, शुभेच्छुक, शुभचिन्तकहरूले अतीतको डायरी नामको यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेका मेरा आफन्त, साथीभाइ र शुभचिन्तकहरूले यो च्यानललाई शेयर गरेर सबैमाझ मेरो जिन्दगीको व्यथा साझा गरिदिनुहोला र मेरो जिन्दगीले बेहोरेको सबैभन्दा कठिन क्षण र मृत्युसँग मैले गरेको साक्षात्कारको कथाको लागि अर्को भागको प्रतीक्षा गर्नुहोला। हामी नेपाली अलि धेरै महत्वाकांक्षी र शौखिन छौं। यति धेरै महत्वाकांक्षी र शौखिन बन्दा ऋण धन गरेर यति ठूलो लगानीमा आफ्ना सन्तानलाई जोखिमको यो महासागरमा धकेल्नु कति उचित हुन्छ, कति अनुचित हुन्छ भन्ने कुरा सबै अभिभावकले बुझ्न र महसुस गर्न सक्नेछन्। यो छोराले मलाई पिर्यो नभन्नु, यो छोराले मलाई पिर्यो नभन्नु, एक्लै छोडी परदेश छिर्यो नभन्नु। म खुशी खोज्न विदेशिएको हुँ, म खुशी खोज्न विदेशिएको हुँ, संसारको नजरमा गिर्यो नभन्नु। यो छोराले मलाई पिर्यो नभन्नु, एक्लै छोडी परदेश छिर्यो नभन्नु। अवसरको खोजीमा निकै ठूलो जोखिम मोलेर नेपालदेखि अमेरिकासम्मको दूरी पार गर्नुभएका र हाल अमेरिकाको टेक्सास स्थित होस्टन सिटीलाई कर्मथलो बनाउँदै आउनुभएका टीकाराम पुनको यो सत्य कथा सुन्दै र पढ्दै जाँदा शरीरमा काँडा उम्रेर आयो। थुप्रै पटक जीव श्रृङ्ग भएर हृदयको अन्तकरणमा बारम्बार नमिठो दुखाइले गिजोली रह्यो। जति जति उहाँको कथा पढ्दै गए त्यति नै मन बेचैन र अशान्त बनिरह्यो। अब के होला कस्तो होला भन्ने जस्ता स्वाभाविक खुल्दुलीले लखेटिरह्यो। काठमाडौँदेखि दुबई हुँदै अफ्रिकी मुलुक गिनी, युरोपियन मुलुक बार्सिलोना, गिनी बिसाउबाट फर्किएर फेरि दुबई, इन्डिया, इथियोपिया हुँदै ब्राजिलसम्मको यात्रा। त्यो यात्रामा झेल्नु परेको शास्ति, हैरानी र बिरानो मुलुकमा टाइफाइड
विभेदले नराम्रोसँग थलिएका एकजना आम नेपाली युवा टीकाराम पुनको आगामी यात्रा कस्तो रहला, यसबारे जान्नको लागि तपाईले उहाँको भोगाईको अर्को एवं अन्तिम भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामी केही समयपछि पृथ्वीको आधा भूभागको एक फन्को लगाइसक्नु भएका टीकाराम पुन मगरको भोगाईको अर्को भाग लिएर उपस्थित हुनेछौँ। कृपया प्रतीक्षा गर्नुहोला। कार्यक्रम अतीतको डायरीको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईको जीवनका भोगाईहरू, सम्झना र यादहरूलाई तपाई पनि कार्यक्रम अतीतको डायरी मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने आफ्नो संस्मरण वा कथा लेखेर हामीलाई BISTABAR076@gmail.com मा इमेल गर्नुहोला। तपाईले अतीतको डायरी मार्फत सुनाएका कथा र व्यथाहरू तपाईकै जीवनको पुँजी बनेर चिरकालसम्म सुरक्षित रहनेछन्। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर दिनुभएको साथको लागि तपाईलाई विशेष धन्यवाद। अनि कार्यक्रम अतीतको डायरीको आजको अङ्कको लागि आफ्नो संस्मरण हामीलाई उपलब्ध गराउनुहुने 8 पिस्कोट नगरपालिका वडा नम्बर 10 फलाटे घर भई हाल संयुक्त राज्य अमेरिकाको टेक्सास स्थित होस्टिन सिटीलाई आफ्नो रस्ती बस्ती बनाउनु भएका हाम्रा श्रोता श्रेष्ठ मित्र टीकाराम पुनलाई अत्यन्त ठूलो सम्मान सहित अनन्त साधुवाद टक्राउँदछु। कार्यक्रम अतीतको डायरीको अर्को श्रृङ्खलामा तपाईलाई भेट्न फेरि पनि आउने नै छु। आजको लागि तपाईसँग छुट्टिने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि।